ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2077 साल कार्तिक 24 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक 24 गते सोमबार, तदनुसार ईस्वी सन् 2020 नोभेम्बर 9 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा, नवमी तिथि राति 12:18 त्यसपछि दशमी तिथि रहनेछ। मघा नक्षत्र बिहान 4:04 त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ। ब्रह्मयोग राति 10:41 त्यसपछि ऐन्द्रयोग रहनेछ। सुरुमा तैतिलकरण 1 बजेसम्म, त्यसपछि गौरकरण राति 12:18 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर: आज सिंह राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछ। आनन्दादि योगमा ध्वाङ्छ योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आजको सूर्योदय: काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:21 सूर्यास्त साँझ 5:13 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:43 देखि दिउँसो बिहान 9:05 रहनेछ। वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:27 देखि बिहान 11:48 रहनेछ। उद्वेग बार बेला बिहान 11:48 देखि दिउँसो 1:10 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 6:21 देखि बिहान 7:43 रहनेछ। चर बार बेला दिउँसो 1:10 देखि दिउँसो 2:32 रहनेछ। लाभ दिउँसो 2:32 देखि दिउँसो 3:54 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव 5औं घरमा रहेर कार्यनाश भन्ने फल प्रदान गरेको छ। कृष्ण पक्षको चन्द्रमा रहेको छ। अन्य ग्रह गोचर स्थिति पनि सामान्य राम्रो नै देखिन्छ। आज मेहनत गरेको क्षेत्रमा केही सफलता पाउन सक्ने समय रहेको छ भने अवसरहरूलाई पछ्याउँदा केही चुनौतीहरूको सामना पनि गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ। श्रमिक वर्गहरूका लागि आज मेहनत अनुसारको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ। सोचे आँटेका कुराहरू सबै पुरा नहुन सक्छन्। केही बाधा अडचन नआउला भन्न सकिन्न। आज छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्। त्यसैले आफैमा धैर्यता, लगनशील र आत्मविश्वास भएर बढ्नुभएमा काम कार्यको पक्ष राम्रो हुन सक्छ। आज कार्य वातावरण तपाईँले खोजे अनुसार सबै राम्रो नहुन सक्छ। त्यसैले आफ्नो सहकर्मीहरूसँग राम्रो व्यवहार गरेर अगाडि बढ्नुभएमा राम्रो हुनेछ भने प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गरेर अगाडि बढ्नुभएमा सफलताहरू हात पर्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो देखिँदैन। थोरै सजगता अपनाएर अगाडि बढ्नुपर्ने छ भने दैनिकी आय आम्दानीको पक्ष सामान्य रहेको देखिन्छ। आज सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद महसुस गर्न सक्ने समय रहेको छ भने तनाव समस्याहरूबाट छुटकारा पाउनका लागि आफ्नो परिवार सन्तानसँग केही समय बिताउनु भएमा राम्रो हुन सक्छ। प्रेम वैवाहिक सम्बन्ध भने राम्रो नै देखिन्छ। आज अध्ययन अध्यापनको क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि सफलताका लागि बढी मेहनत गर्नुपर्ने समय रहेको छ भने स्वास्थ्य
खानपानमा विशेष ध्यान दिनुहोला। योगा व्यायाम गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँको दिन त्यति राम्रो देखिँदैन। आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि पनि कुनै कुराको निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ। ध्यान दिनुहोला। तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेहरूले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। आज गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था सृजना हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज धेरै महत्त्वकाङ्क्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा विशेष ध्यान दिएर लगनशील भएर बढ्नुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा पैसा लगानी गर्नु त्यति राम्रो देखिँदैन। लगानी गर्ने कुरामा सोच विचार गर्नुहोला। आज उधारो लिने र दिने काम नगरेको राम्रो हुनेछ। कारोबारमा ध्यान दिएको राम्रो हुनेछ। गएको धन फिर्ता नहुन सक्छ। आज कुनै पनि कारणले गर्दा पारिवारिक जीवनमा केही मतभेदको भावनाहरू सृजना हुन सक्छन्। समझदारीमा परिवारको मनोभावना बुझेर राम्रो व्यवहार गर्दै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज प्रेम वा जीवनसाथीबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने तपाईँको समस्याहरूलाई सेयर गर्दा केही तपाईँलाई राहत मिल्न सक्ने समय पनि रहेको छ। अध्ययनमा स्थिर भएर बढ्न आज गाह्रो रहेको छ। आज मन अस्थिर चञ्चल रहनेछ। एकाग्रतामा कमी महसुस गर्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा पनि विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। खानपिन आहार विहारमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव तेस्रो घरमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँको सहयोगीबाट राम्रो साथ सहयोग पाउन सक्ने, अधुरा कामहरूमा ध्यान दिनुभएमा पुरा हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि समय अनुकूल बनिदिनाले काम कार्य गर्न सहज वातावरण बन्नेछ भने गरेको काममा केही सफलता हासिल गर्न सक्ने समय पनि रहेको छ। थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ भने कामको उचित मूल्याङ्कन हुन सक्छ। विगतका केही नराम्रा घटनाहरूले मनमा केही विचलित बनाउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आध्यात्मिक जीवन र धार्मिक पक्ष राम्रो नै देखिन्छ भने आज परोपकारमूलक काम कार्यमा अगाडि बढ्न सकिन्छ। प्रतिस्पर्धीहरू पछि पर्न सक्छन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष राम्रो नै देखिन्छ भने व्यवसायी वर्गहरूका लागि आज आम्दानीमा केही वृद्धि भएको महसुस हुन सक्ने समय रहेको छ। खरिद बिक्री गर्न राम्रो दिन बन्न सक्छ। ऋण लेनदेनको कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने समय रहेको छ भने दैनिकी आयमा वृद्धिको महसुस हुन सक्छ। पारिवारिक जीवनमा दाजुभाइबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने काम कार्यमा थप हौसला मिल्न सक्छ। आज प्रेम सम्बन्ध वैवाहिक जीवनमा राम्रा भावनात्मक कुराहरू सेयर हुन सक्छन् भने प्रेम वैवाहिक सम्बन्ध राम्रो नै रहेको छ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक पथमा अग्रसर हुन सकिन्छ। आज स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि सकारात्मक सोच लिएर अझ मेहनत गर्दै अगाडि बढ्नु भएमा दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको छ। कृष्ण पक्षको चन्द्रमा भएकाले तपाईँले विशेष आर्थिक कारोबारहरूमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने आज आकस्मिक अपरिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत विषयहरू साझा नगरेको राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि बोलीमा संयमता अपनाउनु पर्नेछ। बोलीको कारणले गर्दा तपाईँको आर्थिक वा काम कार्यमा केही हानि नोक्सानी पुग्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। तपाईँको कार्यको परीक्षण हुन सक्छ। आज अरूले औँला उठाउन सक्छन्। सजग रहेर बढ्नुपर्नेछ। मन अस्थिर चञ्चल रहनाले काम कार्यमा केही ढिला सुस्ती बाधाहरू नआउला भन्न सकिन्न। आज शुभचिन्तकहरूको सल्लाह सुझावलाई शिरोधार्य
कार्य गरेर बढेको राम्रो हुनेछ, तर ईर्ष्या गर्नेहरूबाट थोरै सजग भएर बढ्नुपर्नेछ। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको क्षेत्र मध्यम चल्न सक्ने समय रहेको छ, तर इच्छित परिणाम प्राप्त भने नहोला। आज मेहनत गरेर बढ्नुपर्ने समय रहेको छ भने कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा विशेष ध्यान दिएको राम्रो हुनेछ। वाद विवादहरूबाट टाढा रहनुहोला। अनावश्यक खर्च पनि हुन सक्छ, खर्चमा विशेष ध्यान दिनुपर्नेछ। पारिवारिक जीवनमा कुलकुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापन आउन सक्छ, असमझदारीहरू बढ्न सक्ने समय रहेको छ भने आज साना कुराको लागि आफ्नो प्रेमीले पनि आलोचना गर्न सक्ने समय रहेको हुँदा प्रेम वैवाहिक सम्बन्धमा मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइप्रति मन नजान सक्छ, मन खिन्न अस्थिर रहन सक्ने दिन रहेको हुँदा पढाइप्रति बढी ध्यान दिनुपर्ने समय देखिन्छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमै रहेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य राम्रो नै देखिन्छ। आज तपाईँको कलात्मक रचनात्मक क्षमतामा अग्रसर हुन सक्ने दिन रहेको छ भने कलात्मक र रचनात्मक क्षमताको प्रशंसा हुन सक्ने समय रहेको छ। श्रमिक वा कामदारहरूका लागि आज अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। अवसरहरूका लागि केही दौडधुप मेहनत भने हुन सक्ने दिन रहेको छ भने कार्यकौशलमा निखारपनको महसुस हुन सक्छ। मेहनत अनुसार काम कार्यको पक्षमा समय खर्चिन सक्नुभएमा सफलता मिल्न सक्ने दिन रहेको छ। प्रशंसनीय काम कार्यले हौसला जगाउन सक्छ। सबैले भनेको सुन्ने गर्दा तपाईँको समस्याको समाधानहरू पाउन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यवसायमा उन्नतिको जग बचाउन सक्ने समय रहेको छ भने साँझ बिहान मेहनत गर्नुभएमा केही राम्रो हुन सक्छ। आज कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ वा आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने राम्रो दिन रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि राम्रो दिन बन्न सक्छ। आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो दिन रहेको छ। पारिवारिक जमघटका साथ मिष्टान्न भोजनको योग रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा आज मन प्रसन्न हुन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धमा निकटपन आत्मीयताको महसुस हुन सक्ने समय रहेको छ। रमाइलो गर्न चाहनेहरूका लागि रमाइलोमा दिन बिताउन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ भने आज साथीभाइसँगको साथ सहयोग पनि मिल्न सक्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य खानपानमा ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईँको दिन समग्रमा राम्रो नै रहेको छ। अझ मेहनत गर्नुभएमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव 12औं भावमा रहेर रुजुधन नाश भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन अत्यधिक खर्चहरूमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आज विशेष खर्चमा ध्यान दिँदै अगाडि बढ्नुहोला। श्रमिक वर्गहरूका लागि काम कार्यको फाइदा अरूले उठाउन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। आज सकेको काम गर्नुहोला, नसकेको कामलाई भोलिलाई राख्दा राम्रो हुनेछ। तर काम कार्यलाई लिएर बोझको रूपमा अगाडि बढ्नुभएमा मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। सफलता नमिलेसम्म आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नुभएमा तपाईँलाई केही फाइदा पुग्न सक्ने समय रहेको छ भने सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज कार्यसिलसिलामा अपरिचित व्यक्तिहरूको धेरै विश्वास नगर्नु नै राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको क्षेत्रमा आम्दानीमा केही कमी भएको महसुस हुन सक्ने दिन रहेको छ भने कारोबारहरूमा विशेष ध्यान दिएर बढ्नुहोला। आज कुनै पनि ठुलो निर्णय गर्ने कुरा वा सट्टापट्टाको कुरा वा आर्थिक ऋणलेनदेनको कुरालाई स्थगित गरेको राम्रो हुनेछ। आज नयाँ क्षेत्रमा लगानी गर्नु पनि त्यति राम्रो देखिँदैन। आज परिवारबाट केही टाढा भएको महसुस हुन सक्छ। कुनै पनि कामका लागि आफ्नो प्रेमी वा सम्बन्धको राय सुझाव लिएर अगाडि बढ्नु भएमा केही राम्रो हुन सक्छ। आज तपाईँको तनावहरूलाई कमी गर्न मद्दत पुग्न सक्ने दिन रहेको छ। आफ्नो प्रेमी वा आफ्नो वैवाहिक सम्बन्धबाट केही सुझाव लिएर अगाडि बढ्नुहोला। आज कुनै पनि कार्य सिलसिलामा वा
व्यावसायिक सिलसिलामा यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। यात्राका लागि त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा बढी मेहनत गर्नुपर्ने समय रहेको छ भने स्वास्थ्य समस्याहरू रहन सक्छ। मानसिक तनाव, अस्थिरतापनहरू हुन सक्छ। यही कुरामा विशेष ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज इष्टमित्र, छरछिमेकहरूबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने काम कार्यमा अगाडि बढ्न सकिन्छ। श्रमिक वर्गहरूका लागि आँटेका काममा केही सफलता मिल्न सक्ने दिन हो। नयाँ क्षेत्रमा हात हाल्न पनि राम्रो दिन रहेको छ भने आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काममा अगाडि बढ्न सकिन्छ। सबैको साथ सहयोगले आफ्नो कार्यहरूमा समयमै समापन गर्न सक्ने दिन रहेको छ। सहकर्मीहरूसँगको काम कार्यको वातावरण केही राम्रो हुन सक्छ। कृषि कार्य क्षेत्र राम्रो नै रहेको छ भने आज योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सबल नै देखिन्छ। आर्थिक इन्कममा केही वृद्धि भएको महसुस हुन सक्ने दिन रहेको छ भने खरिद बिक्री गर्नका लागि राम्रो दिन रहेको छ। आज गरेको लगानीको प्रतिफल पाउने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुन सक्ने दिन रहेको छ भने मन प्रसन्न हुन सक्छ। परिवारका ठूला सदस्यले दिएको सुझावहरूले तपाईँलाई शिरोधार्य गरेर अगाडि बढ्नु भएमा तपाईँको दिन अझ लाभदायी बन्न सक्छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। प्रेम वैवाहिक सम्बन्धमा भएका असमझदारलाई हटाएर बढ्न सक्ने दिन रहेको छ। अध्ययनमा जोस जाँगर बढ्न सक्छ। साथीभाइबाट साथ सहयोग मिल्न सक्ने समय पनि रहेको छ। स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य राम्रो नै रहेको छ भने आज समग्रमा दिन राम्रो छ। राम्रो छ भन्दैमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईँले परिश्रम खर्चिएको क्षेत्रमा केही सफलता पाउन सक्ने दिन रहेको हुँदा मेहनत गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि तपाईँको राशिबाट चन्द्रमा 10औं भावमा रहेर सुखमन्य फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज आर्थिकमा केही राम्रो हुन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। अवसरहरू प्राप्त हुन सक्ने दिन रहेको छ भने तपाईँको मेहनतले केही राम्रो सफलता हासिल गर्न सक्ने दिन हो। आज गर्दै गरेको कामको सबैले प्रशंसा गर्न सक्छन्। काम कार्यमा अग्रसर हुने अवसर प्राप्त हुनेछ भने पशुधनको क्षेत्रमा राम्रो नै रहेको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ वा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने जिम्मेवारीहरू थपिन सक्ने समय रहेको छ। जिम्मेवारीहरूलाई सहज रूपमा सम्पन्न गर्न सक्ने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो रहनेछ भने आफन्तहरूसँग आज भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आयमा वृद्धि गर्न सक्ने दिन रहेको छ भने आज नयाँ वस्तु खरिद बिक्री गर्नका लागि राम्रो हुनेछ। आज कारोबारहरू राम्रो वातावरणमा सम्पन्न हुन सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने अन्य ठुला मान्छेको साथ सहयोगले गर्दा आफ्नो कमी कमजोरीहरूको पक्षलाई सुधार गर्दै अगाडि बढ्न सक्ने अवसर पनि प्राप्त हुनेछ। आज पिताले दिएको सुझावलाई ग्रहण गरेर अगाडि बढ्नु भएमा आज राम्रो बन्न सक्छ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध कसिलोपनको महसुस गर्न सक्ने दिन रहेको छ भने आज तपाईँको प्रेमी वा वैवाहिक सम्बन्धबाट तपाईँको कार्यव्यवहारको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्यमा सुधार देखिन्छ। आज समग्रमा दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव 9औं भावमा रहेर नृपभयम भन्ने फल प्रदान गरेको छ। कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले चन्द्रमाको गोचर प्रभाव पनि त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति हेर्दा आज काम कार्यमा तपाईँले मेहनत गरे अनुसार परिश्रम खर्चिएको क्षेत्रमा केही सफलता मिल्न सक्ने समय रहेको छ। तर थोरै तपाईँको कमी कमजोरीहरूले गर्दा अरूले फाइदा उठाउन सक्छन्। यो कुरामा सजग रहनुहोला। श्रमिक वर्गहरूका लागि आज गर्दै गरेको काम कार्यमा धैर्य र लगनशील भएर बढ्नुभएमा सफलता मिल्न सक्ने समय रहेको छ। कार्यभार बढ्नाले जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्ने समय रहेको छ। कार्यव्यवहारहरूलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। सोचे आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर गर्दै गरेको क्षेत्रमा केही सफलता पनि मिल्न सक्ने दिन रहेको छ। आज कुनै कामको क्षेत्रलाई लिएर अब जसले खेप्नुपर्छ भन्ने अवस्था भने नहोला। अरूले औँला उठाउने ठाउँ नरहन सक्छ। आज सामाजिक परोपकार काममा केही राम्रो हुन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र मध्यम चल्न सक्ने समय रहेको छ। साँझ बिहान मेहनत गर्नुभएमा सफलता भने केही मिल्न सक्छ। आज धेरै उपलब्धि नभए पनि आयमा कमीको महसुस भने नहुन सक्छ। नयाँ क्षेत्रमा नयाँ अवसरहरूमा अगाडि बढिहाल्नु त्यति राम्रो देखिँदैन। अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला, यसले तपाईँको मानसिक स्वास्थ्यमा केही असर पर्न सक्छ। आज परिवार सहयोगीबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने प्रेम सम्बन्ध राम्रो नै देखिन्छ। प्रेम सम्बन्धमा वैवाहिक सम्बन्धमा राम्रो नै हुन सक्ने समय रहेको छ। साथ सहयोग पाउन सक्ने समय रहेको छ भने अध्ययन क्षेत्र मध्यम रहनेछ। स्वास्थ्यमा थोरै ध्यान दिनुहोला। योगा व्यायाम गरेर अगाडि बढ्नुहोस्। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ। आजको दिन तपाईँका लागि त्यति राम्रो देखिँदैन। केही प्रतिकूल महसुस गर्न सक्ने समय रहेको छ। शारीरिक रूपमा केही कमजोरीहरू आउन सक्छन्। मानसिक अस्थिरताहरू बढ्न सक्ने समय रहेको छ भने कार्य व्यवहारहरू तपाईँले सोचे अनुरूप नहुँदा कार्यमा केही बाधाहरू आउन सक्छ। सहकर्मीहरूसँग त्यति राम्रो तादात्म्यता नमिल्न सक्ने दिन रहेको छ। यी कुराहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा काम कार्यहरू दोहोऱ्याउनु पर्ने अवस्था भने आउन सक्छ। आज सानातिना घरायसी काम कार्यहरूमा समय व्यतीत हुन सक्ने दिन पनि रहेको छ भने कार्य वातावरण आफूले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पर्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो देखिँदैन। बढी मेहनत गर्नुपर्नेछ। थोरै उपलब्धि हुन सक्छ। आज आम्दानी शून्यमा झर्न सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। नयाँ लगानी गर्ने कुरामा त्यति राम्रो दिन देखिँदैन। दैनिकी आयमा केही कमीको महसुस हुन सक्छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकालेकै राम्रो हुनेछ। गोप्य राखेर बढ्नुहोला। आज पारिवारिक तनाव जीवनप्रति नैराश्यता भाव जगाउन सक्ने समय रहेको छ। परिवारको समस्याहरूलाई तपाईँले परिवार बीचमै सुल्झाउने कोसिस गर्नुभएमा राम्रो हुनेछ। परिवारको मनोभावना बुझेर अगाडि बढ्ने कोसिस गर्दा केही राम्रो हुन सक्छ। आफ्नो तनाव समस्याहरू आफ्नो प्रेम वैवाहिक सम्बन्धमा सेयर गरेर बढ्नुभएमा तपाईँको तनावहरू कमी हुन सक्ने समय रहेको छ भने आज अध्ययनप्रति विद्यार्थी वर्गहरूका लागि त्यति राम्रो देखिँदैन। अध्ययनप्रतिको लगाव केही खुकुलो बन्न सक्छ। स्वास्थ्यमा विशेष चोटपटकहरूमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने स्वस्थ खानपानमा ध्यान दिनुहोला। समग्रमा दिन त्यति राम्रो देखिँदैन। सजग रहेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज
कुनै पनि सामाजिक समारोहहरूको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने छोटो समयमा केही राम्रो उपलब्धि हासिल गर्न सक्ने समय पनि रहेको छ। आज अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने आज कार्य वातावरणमा सहज महसुस गर्न सक्ने समय रहेको छ। आज लगनशीलताले तपाईँको आँटेको कामहरू पूरा हुन सक्छन्। आज सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा जस प्राप्त हुन सक्छ। व्यवसायी वर्गहरूका लागि आय आम्दानी बढ्न सक्ने दिन रहेको छ। साँझ बिहान धेरै मेहनत गर्नुभएमा प्रतिफल राम्रो नै बन्न सक्छ। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि राम्रो दिन रहेको छ भने व्यवसायिक कुराले ठुला व्यक्तिहरूसँगको सामिप्यता बढ्न सक्छ। तपाईँको व्यक्तित्वमा निखार आउन सक्ने दिन रहेको छ भने व्यक्तित्वको प्रशंसा पनि हुन सक्छ। आज आफ्नो र अरूका लागि केही मनोरञ्जनको क्षेत्रमा खर्च पनि हुन सक्ने दिन रहेको छ। भोगविलासमा सामान्य खर्च हुन सक्छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारमा राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने समय रहेको छ भने पारिवारिक साथ रमाइलो बन्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। वैवाहिक जीवन राम्रो नै देखिन्छ। आज शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने समय रहेको छ भने पढाइप्रति ध्यान दिनुभएमा प्रतिफल पनि राम्रो नै हुनेछ। आज स्वास्थ्यमा सुधारको महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो नै रहेको छ। अझ मेहनत गर्नुभएमा प्रतिफल राम्रो पाउन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँको परिश्रम अनुसारको प्रतिफल राम्रो नै मिल्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि काम कार्यमा अग्रसर हुने अवसर प्राप्त हुनेछ भने आज कार्यक्षेत्र सबल नै देखिन्छ। रोकिएका कुनै पनि काम कार्यमा तपाईँले ध्यान दिनुभएमा ती रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। आज कार्यभार बढ्ने भए पनि सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ भने प्रतिस्पर्धीहरू पछि पर्न सक्छन्। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। प्रतिस्पर्धाको होडबाजीमा विजय हुन सक्ने दिन पनि रहेको छ। आज थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु अझ राम्रो हुनेछ। राजनीति वा सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि लगानी गर्न राम्रो दिन बन्न सक्छ। व्यापार व्यवसायको क्षेत्र राम्रो नै देखिन्छ भने दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्ने दिन पनि रहेको छ। आज कुनै पनि ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने सहज रूपमा सम्पन्न हुन सक्ने समय रहेको छ। आज प्रेम वैवाहिक सम्बन्धमा तपाईँले आफ्नो प्रेमी वा वैवाहिक सम्बन्धलाई केही समय दिन सक्नुभएमा प्रेम वैवाहिक सम्बन्धहरू राम्रो नै रहेको छ भने आज परिवार आफन्त माउलीसँगको सम्बन्ध पनि राम्रो हुन सक्छ। राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइप्रति मन जान सक्ने, पढाइमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा सुधारको महसुस हुनेछ। समग्रमा दिन राम्रो नै रहेको छ। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुभएमा तपाईँले मेहनत अनुसार प्रतिफल भने राम्रो पाउन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिनुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफलबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।